हामीले केही समय अगाडि भारतीयहरूले नेपालमा आएर सजिलै रूपमा नेपाली ब्याङ्कहरूमा नेपाली मर्चेन्टहरूमा क्युआर मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ भनेर भिडियो अपलोड गरेका थियौँ। साथीहरू, त्यसमा धेरैजनाको रिक्वेस्ट थियो, कमेन्ट थियो, अब नेपालदेखि भारतमा चाहिँ कहिलेदेखि हामीले पैसा पठाउन सक्छौँ, यसरी जुन भारतीय व्यक्तिहरूले नेपालमा आएर नेपालमा क्युआर मार्फत भुक्तानी गर्नुहुन्छ, त्यसै गरी नेपालीहरूले अब कहिलेदेखि चाहिँ भारतमा गएर हामीले क्युआरदेखि भुक्तानी गर्न पाउँछौँ भन्ने धेरैजनाको गुनासो थियो। त्यही गुनासोलाई समेट्दै, तिनै कमेन्टहरू, तिनै जिज्ञासाहरूलाई समेट्दै मैले आज यो भिडियो तयार गर्दैछु। र अब शुक्रबारदेखि 2080 साल चैत्र 2 गते शुक्रबार नेपाल सरकारको निर्णयअनुसार अब हामी नेपालमा जति पनि भारतीयहरू छौँ हामीहरूले नेपालबाट भारतमा क्युआर मार्फत अब पेमेन्ट गर्न सक्ने भएका छौँ। हामी यदि नेपालमा रहेर भारतमा जाँदैछौँ, भारतमा कुनै पनि सिलसिलामा हामीहरू त्यहाँ जाँदैछौँ, भारतमा भने कुनै मेडिकलको सिलसिलामा होस् अथवा चाहिँ भ्रमणको सिलसिलामा होस् अथवा अन्य कुनै पनि कार्यमा चाहिँ हामी भारतमा जाँदैछौँ भने अब तपाईँहरूको नेपाली ब्याङ्कमा नेपाली एकाउन्टमा तपाईँहरूसँग चाहिँ ब्यालेन्स छ भने त्यो पनि तपाईँको चाहिँ नेपालको क वर्गको अथवा चाहिँ राष्ट्रिय स्तरको ब्याङ्क हुनुपर्छ। यदि तपाईँहरूको राष्ट्रिय स्तरको ब्याङ्कमा नेपालमा खाता छ भने अब तपाईँहरू भारतमा जाँदै हुनुहुन्छ भने सजिलै रूपमा तपाईँहरूले चाहिँ भारतमा पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू नेपालमै हुनुहुन्छ, नेपालबाट भारतमा कसैलाई चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ भने अब सजिलै रूपमा तपाईँहरूले चाहिँ भारतमा रहेका आफन्तहरूलाई पेमेन्ट गर्न सक्नुहुनेछ। यो कसरी गर्न सकिन्छ, यसको विधिहरू के छ, कति पेमेन्ट गर्न मिल्छ, हामीहरू चाहिँ कसरी पेमेन्ट गर्ने भन्ने कुरा म तपाईँहरूलाई यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। तपाईँहरूलाई चाहिँ म एउटा प्रुफ पनि देखाउनेछु, न्युज देखाउनेछु। यो एकदमै खुसीको कुरा हो साथीहरू, हामीहरू लगभग नेपालीहरू धेरै मान्छेजना भारतमा कामको सिलसिलामा अथवा चाहिँ अन्य कुनै पनि सिलसिलामा बसोबास गरिरहेका हुन्छौँ। त्यति बेला हामीहरूलाई भारतमा पैसा पठाउनको लागि यहाँभन्दा अगाडि कुनै पनि त्यस्तो खालको माध्यम थिएन। अब चाहिँ सजिलो भएको छ, हामीहरू नेपालदेखि क्युआर मार्फत फोनपे मार्फत भारतमा पेमेन्ट एक्सेप्ट गर्नेछौँ। यो कुराहरू म तपाईँहरूलाई चाहिँ जानकारी दिनको लागि आज मेरो भिडियो मार्फत म उपस्थित भएको छु। तपाईँहरू भिडियोमा पहिलोचोटि हुनु आउनुभएको छ, मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्न नबिर्सनु होला, किनकि मैले आउँदा दिनहरूमा यस्ता निर्माण गर्ने जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई सबैभन्दा पहिले आउनेछ। र यदि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर एउटा लाइक गर्न नबिर्सनु होला भन्दै आजको विषयवस्तुतर्फ तपाईँहरूलाई लैजाँदैछु। हामी धेरै नेपालीहरूको एउटा प्रतीक्षाको घडी थियो, हामीहरूले चाहिँ भारतदेखि नेपालमा कहिले देखि क्युआर मार्फत स्क्यान मार्फत पैसा पठाउन सक्छौँ र नेपालदेखि भारतमा कहिलेदेखि चाहिँ क्युआर मार्फत स्क्यान मार्फत पैसा पठाउन सक्छौँ भन्ने कुराको चाहिँ हामीहरूले धेरै पहिलादेखि यो न्युजहरू सुन्दै आइरहेका थियौँ। र केही समय अगाडि भारतदेखि नेपालमा पैसा पठाउने क्युआर मार्फत भन्ने त्यो कुरा चाहिँ नेपाल सरकारले लागू गरिसकेको छ, हामीहरूले पठाइ पनि राखेका छौँ। र अब चाहिँ नेपालमा रहेका भारतीयहरू होस् अथवा चाहिँ हामी नेपालीहरू हौँ, कसैले पनि अब भारतमा पैसा पठाउनु पर्यो भने अब सहजै रूपमा पठाउन सक्ने भएका छौँ। हामीहरूले नेपाल सरकारको राष्ट्रिय स्तरको कुनै पनि ब्याङ्कमा हाम्रो यदि खाता छ भने भारतमा फोनपे मार्फत फोनपे भीम युपिआई जस्ता विभिन्न एप्सहरू मार्फत हामीले चाहिँ सहजै रूपमा चाहिँ भुक्तानी गर्न सक्नेछौँ, भारतमा चाहिँ हामीले पैसा पठाउन सक्नेछौँ। यसको लागि नेपाली नेपालमा यदि तपाईँहरू हुनुहुन्छ भने एक दिनमा नेपाली नै आइसीमा भारूमा 15,000 तपाईँहरूले पठाउन सक्नुहुनेछ भने एक महिनामा 1,00,000 भारतमा चाहिँ हामीले पैसा पठाउन सक्नेछौँ। यदि तपाईँहरू भारतीयहरू नेपालमा आएर काम गर्दै हुनुहुन्छ अथवा चाहिँ हामी नेपालीहरूले भारतमा पैसा पठाउन खोजिराखेका छौँ भने यसको पनि केही सीमा तोकेको छ, त्यो सीमा भनेको दैनिक 15,000 र महिनामा बढीमा चाहिँ 1,00,000 आइसीसम्म पठाउन सक्नेछौँ साथीहरू। यो न्युज म तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु स्क्रिनमा, तपाईँहरूले सबैले चाहिँ हेर्नुहोला। यति हेरिसकेपछि तपाईँहरूले पक्कै पनि यो यसको बारेमा डिटेल बुझ्नुहुनेछ। मैले चाहिँ आज तपाईँहरूलाई टेकपानाको वेबसाइट अन गरेर तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउँदैछु, म मेरो आफ्नो मोबाइल स्क्रिन सेयर गरेर तपाईँहरूलाई सो गर्दैछु साथीहरू, तपाईँहरू पनि हेर्नुहोला। यदि तपाईँहरू पनि नेपालदेखि भारतमा पैसा पठाउन खोजिराख्नु भएको छ, तपाईँहरूलाई अप्ठ्यारो परिरहेको छ भने यो न्युजले पक्कै पनि तपाईँहरूलाई चाहिँ एकदम सहजता दिनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। देख्न सक्नुहुन्छ यहाँनिर टेकपानाको फ्रन्टमै पहिलो पेजमै दिएको छ, नेपाली नागरिकले अब भारतमा क्युआर मार्फत भुक्तानी गर्न सक्ने राष्ट्र ब्याङ्कले दियो अनुमति भनेर चाहिँ हेडलाइन दिएको छ। यो भनेको अब चाहिँ नेपाल सरकारबाट भारतमा अब भारतमा पेमेन्ट गर्नको लागि हामीहरूले चाहिँ अब अनुमति पाइसकेका छौँ, नेपाल सरकारले अनुमति दिइसकेको छ भन्ने हो। यसमा चाहिँ यसरी न्युज राखिएको छ, अब नेपाली नागरिकले भारतसहित अन्य देशमा क्युआर मार्फत भुक्तानी गर्न पाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन
विभागले एकीकृत परिपत्र 2080 संशोधन गर्दै वाणिज्य बैंक तथा राष्ट्रिय स्तरको विकास बैंकमा खाता हुने नेपालीले विदेशमा क्युआर मार्फत भुक्तानी गर्न पाउने व्यवस्था रहेको छ। शुक्रबार राष्ट्र बैंकले जारी गरेको निर्देशनमा नेपाली बैंकमा आबद्ध क्युआर कोड मार्फत राष्ट्रिय भुक्तानी स्विचको माध्यमबाट विदेशमा कारोबार गर्न सकिने उल्लेख गरेको छ। यो चाहिँ भारतमा मात्र नभएर अन्य देशहरूमा पनि हामीले चाहिँ पेमेन्ट गर्न सक्नेछौँ। गत फागुन 16 भारतीय नागरिकले नेपालमा क्युआर भुक्तानी गर्ने सुविधा सञ्चालन आएको छ। यसका लागि नेपालको फोन पे र भारतको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सहकार्य भएको छ। यस अन्तर्गत भारतमा भीम युपिआई र फोन पे भुक्तानी सेवा प्रदायक प्लेटफर्म प्रयोग गर्दै आएका ग्राहकहरूले नेपाली क्युआर मार्फत भुक्तानी गर्न सक्नेछन्। तर नेपाल राष्ट्र बैङ्कले स्वीकृत नदिँदा नेपाली ग्राहकले भने भारतमा भुक्तानी गर्न पाइरहेका थिएनन्। अब भने नेपालका डिजिटल वालेट तथा मोबाइल ब्याङ्किङ एपबाट भारतमा क्युआर भुक्तानी गर्न सक्ने बाटो खुलेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अब यति न्युज पढिसकेपछि तपाईँहरू पक्कै पनि क्लियर भइसक्नु भएको होला। नेपालमा चाहिँ डिजिटल वालेट अथवा चाहिँ ब्याङ्कको क्युआर मार्फत हामीले चाहिँ अब भारतमा भुक्तानी गर्न पाउनेछौँ। मैले यो कसरी चाहिँ भारतमा भुक्तानी गर्न सकिन्छ, यसको प्रोसेसहरू के हुन्छ र कुन कुन माध्यमबाट चाहिँ हामीले पेमेन्ट गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई अर्को भिडियो मार्फत उपस्थित भएर तपाईँहरूलाई जानकारी गराउनेछु। साथीहरू आज यति नै छ,